सड़क पदमार्ग भ्यूटावर होमस्टे सुविधासँगै मंगला गाउँपालिकाको 3 र 4 नम्बर वडामा पर्ने बरन्जा गाउँको शिरमा रहेको झाँक्रीपानीमा पर्यटक आकर्षित भएका हुन्। केही वर्ष अघिसम्म सुनसान झाँक्रीपानीमा अहिले दैनिक जसो आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। छिमेकी गाउँ सदरमुकाम बेनीबाट युवा युवती व्यवसायी र कर्मचारीहरू घुम्नका लागि झाँक्रीपानीमा पुग्न थालेका छन्। 5 वर्ष अघिसम्म सुनसान रहेको झाँक्रीपानीमा खाने बस्ने सुविधा र अन्य पूर्वाधारहरू बनेपछि अहिले पाहुना भित्रिन थालेका हुन्। बाहे पर्यटक त आएको छैन, स्थानीय पर्यटकहरू चाहिँ आइरहेका छन्। अब फेरि अझै अझै पर्ला, बाहे पर्यटकहरू नै आउलान् भन्ने आशा। प्रदेश सरकारको 10 लाख र गाउँपालिकाको 5 लाख रुपैयाँ सहयोगमा झाँक्रीपानीमा 22 घरमा पाहुनालाई खाने बस्ने सुविधासहितका लागि घरबार सञ्चालन भएको छ। खानेपानी व्यवस्थापन, सामुदायिक भवन र चिनाकोत जोड्ने पदमार्ग बनाउन सघाएको गाउँपालिकाले बाबिया चौरदेखि झाँक्रीपानी जोड्ने सडक स्तर उन्नति र पोक नेता हुँदै पदमार्ग निर्माण सुरु गरेको छ। मंगला गाउँपालिकाको अत्यन्त उत्कृष्ट गन्तव्य स्थल, मंगला गाउँपालिकाको अत्यन्त रमणीय स्थल यो झाँक्रीपानीमा चाहिँ हाम्रो गाउँपालिकाले विशेष आकर्षकको केन्द्रबिन्दु बनाउनका निमित्त, पर्यटकलाई तान्नको निमित्त बाबियाचोर बजारदेखि झाँक्रीपानी जोड्ने पदमार्ग चाहिँ सुरुवात गरेको छ। त्यसै गरी बाबियाचोरदेखि झाँक्रीपानीसम्मको चाहिँ मोटर बाटो पनि एकदम उच्च स्तरीय बाटो बनाउँदै हामीले राम्रो 7 मिटरको बाटो बनाउँदै चाहिँ आएको पनि अवस्था छ। समुद्री सतहदेखि 2570 मिटर उचाइमा अवस्थित झाँक्रीपानीबाट धौलागिरी, गुर्जा, मानापाथी, निलगिरी, अन्नपूर्ण, माछापुच्छ्रो रेन्जका 16 भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। पहिला आउँदा आइसकेपछि एकछिन पनि रोकिने बस्ने खालको अवस्था थिएन, यहाँनिर कोही चिनेको घरहरू छ भनेदेखि त्यहाँ बस्ने खाने त्यस्तो मात्रै हुन्थ्यो। दृश्यावलोकनको लागि स्थानीय मान्छे मात्रै आउने गरिन्थ्यो। तर अहिले के भयो त भन्दा यहाँ पूर्वाधार बनाएर भ्यूटावर बनाएको छ, अनि होमस्टेको अवधारणाहरू छन्। पूर्वाधार बनिसकेपछि मान्छेहरू यहाँ आइसकेपछि नाइट स्टे गर्ने, त्यसपछि बिहानमा यहाँको दृश्यहरू हेर्ने र ब्रेकफास्ट प्लस लन्च गरेर हिँड्ने भइसकेपछि बल्ल बरङ्जाको इको टुरिज्मले सार्थक गर्छ। यो झाँक्रीपानी भन्ने नाम सुनेदेखि नै है कसो होला, त्यहाँको चाहिँ महत्त्व के होला, के कारणले झाँक्रीपानी रह्यो होला भन्ने कुरालाई एकदमै कौतूहलता जागिरहेको थियो है। यहाँ आइसकेपछि हिजोको रमाइलोले त झन् एकदमै अविस्मरणीय गरायो, अनि त्यसपछि अहिले बिहानै सबैले इन्द्राबाट बिउजेर हेर्दाखेरि पारिको हिमाल, अनि त्यसपछि यतापट्टिको त्यो पहिलो सुन्दर त्यो सूर्य उदाउँदै गरेको त्यो दृश्यले चाहिँ त अझै एकदम मनमा चाहिँ उत्साह थप्यो। अनि हामी चाहिँ बेरै नगरिकन उठेर तुरुन्तै सबै दृश्य अवलोकन गरियो। भेनीदेखि गाडी, तातोपानी र बाबिया चौरदेखि पैदल यात्रा गरेर पुगिने झाँक्रीपानीको प्रचार प्रसारका लागि 2067 सालमा महोत्सव आयोजना गरेर बरन्जावासीले म्युजिक भिडियो समेत तयार पारेका छन्। म्याग्दी उद्योग वाणिज्य सङ्घ, जेसिस, लायन्स क्लब लगायतका सङ्घ संस्थाहरूले पनि झाँक्रीपानीको प्रवर्धनमा साथ दिएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।